नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विगत 21 वर्षदेखि क श्रेणीमा रहेको नेपालको राष्ट्रिय मानवाधिकार आयोग अब ख श्रेणीमा घटुवा हुने अवस्थामा पुगेको छ। जेनेभा स्थित राष्ट्रिय मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गान्ड्रीको स्तर निर्धारण सम्बन्धी उपसमितिले हालै नेपालको आयोगलाई ख श्रेणीमा घटुवा गर्ने सिफारिस गरेको छ। अब सन् 2023 को अक्टोबरमा संसारभरका आयोगको पुनरावलोकन गर्न बस्ने सञ्जालको बैठकले सो सिफारिस अनुमोदन गरेमा नेपालको आयोग ख श्रेणीमा झर्नेछ। गान्ड्रीको स्तर निर्धारण सम्बन्धी उपसमितिले पेरिस सिद्धान्तको विश्वव्यापी मान्यता अनुसार राष्ट्रिय मानवाधिकार आयोगहरूमा हुने नियुक्ति, स्वायत्तता र स्वतन्त्रता बारे आधार तय गर्ने र सो बमोजिम भए नभएको मूल्याङ्कन र अनुगमन गर्ने गर्छ। मुख्यतः राष्ट्रिय मानवाधिकार आयोगमा पछिल्लो पटक तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको नियुक्ति पारदर्शी र संविधान सम्मत नभएको निष्कर्ष सहित घटुवाको सिफारिस भएको घटनाक्रमहरूले देखाएको छ। तत्कालीन ओली नेतृत्वको सरकारले सन् 2021 को जुनमा मानवाधिकार आयोग सहितका संवैधानिक निकायमा अध्यादेशको बलमा नियुक्त गरेको थियो, जसमा संवैधानिक परिषदकै सदस्य रहेका तत्कालीन सभामुख र प्रमुख प्रतिपक्षी दलका नेताले आपत्ति जनाएका थिए। तत्कालीन प्रधानमन्त्री ओली, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाका निर्णयका आधारमा यिनीहरू नियुक्त भएका हुन्। नियुक्ति संविधान विपरीत भएको भन्दै सर्वोच्चमा मुद्दा समेत परेको थियो, जुन अहिले पनि विचाराधीन छ। मानवाधिकार आयोगको स्वायत्तता मिच्ने गरी अपारदर्शी र संविधान विपरीत पदाधिकारीको नियुक्ति भएको भन्दै नेपालका मानवाधिकार सम्बन्धी संघ संगठनहरूले जेनेभा स्थित गान्ड्रीमा उजुरी दिएका थिए। अक्टोबरमा बसेको गान्ड्रीको बैठकले सो उजुरीका आधारमा नेपालमाथि विशेष समीक्षा गर्ने निर्णय गर्दै छानबिन थालेको थियो। नियुक्ति पारदर्शी नदेखिएपछि छानबिन थालेको 1 वर्षपछि स्तर निर्धारण सम्बन्धी उपसमितिले घटुवाको सिफारिस गरेको हो। उसले पदाधिकारी नियुक्ति तथा सिफारिसका लागि संवैधानिक परिषद ऐन अनुसार गठन भएको संवैधानिक परिषदको गणपूरक संख्या सम्बन्धी प्रावधानमा अध्यादेश मार्फत गरिएको संशोधनमा पनि प्रश्न उठाएको छ। तत्कालीन सरकारले ल्याएको अध्यादेश असंवैधानिक भन्दै सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको, संसदीय सुनवाई बिना नै नियुक्ति गरिएको, छनौट तथा नियुक्ति गर्दा पदपूर्तिका लागि विज्ञापन नगरिएको, सार्वजनिक सूचना ननिकालिएको, उम्मेद्वारहरूको योग्यता निर्धारणका क्राइटेरियाहरूबारे विस्तृत रूपमा नखुलाइएको, नियुक्ति प्रक्रिया पर्याप्त सहभागितामूलक र पारदर्शी नपाएको गान्ड्रीको उपसमितिले उल्लेख गरेको छ। गान्ड्रीले नियुक्तिबाट स्वतन्त्र आयोगको अवधारणामा प्रतिकूल प्रभाव पर्ने देखिएको तथा संस्था विश्वसनीयता र स्थायित्वमा समेत खतरा पर्न सक्ने कारणहरू पनि औल्याएको छ। संस्थागत स्वतन्त्रता र प्रभावकारितालाई पेरिस सिद्धान्तहरूको शर्त अनुसार पर्याप्त मात्रामा कायम राखेको नदेखिएको, सदस्यहरूको नियुक्तिले संस्थाको स्वतन्त्रतामा सम्झौता हुन सक्ने उसले उल्लेख गरेको छ। अर्को मानवाधिकार उल्लङ्घनका घटनामा सम्बोधन हुन नसकेको पनि गान्ड्रीले उल्लेख गरेको छ। स्थापना कालदेखि नै क श्रेणीमा रहेको आयोग ख श्रेणीमा झर्नु लज्जाको विषय हो। यो अन्तर्राष्ट्रिय स्तरमा देशकै बेइज्जती हो। तर यसरी अन्तर्राष्ट्रिय तहमै प्रश्न उठेपछि पनि आयोगका बहालवाला अधिकारीहरूले भने नैतिकता देखाएर राजीनामा दिने कुरा त परै जाओस्, यसबारे स्पष्टीकरण दिन समेत जरुरी ठानेका छैनन्। यता न अहिलेसम्म सर्वोच्च अदालतले यिनीहरू विरुद्धको परेको रिटको सुनवाई नै गरेको छ। निलम्बित प्रधान न्यायाधीश राणाले आफूले कोटा पाएको हुँदा तिनलाई जोगाउनकै खातिर पनि तिनीहरू विरुद्धका रिटलाई सुनवाईमा नचढाएको आरोप छ, जुन सार्वजनिक लज्जाको विषय हो। न त संसदमै तिनीहरूमाथि महाअभियोग प्रस्ताव दर्ता भयो, संसद पुनर्स्थापना पछि पनि संसदीय सुनवाई नहुनुलाई उच्च आयुक्तको कार्यालयले उतिबेलै आपत्तिजनक क्रियाकलाप भनेको थियो। अन्ततः श्रेणी घटुवा गर्न सिफारिस हुने अवस्था आयो, जबकि यस्तो अवस्था मुलुकमा 12 वर्षसम्म सशस्त्र द्वन्द्व चलिरहँदा पनि आएको थिएन। संविधान अपहरण हुँदा र संसद भङ्ग गरी शाही शासन सुरु हुँदा समेत आयोगले स्वायत्त निकायका रूपमा आफ्नो धर्म छोडेन, न विद्रोहीको धम्कीबाट नै विचलित भयो। त्यसैको फलस्वरूप द्वन्द्वकालमा दोरम्बा, बाँदरमुडे लगायत असंख्य मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाहरूको आयोगले निर्भीकतापूर्वक अनुसन्धान गरेर सत्य तथ्य समेत बाहिर ल्याउन सफल भएको थियो। यस्तो बेदाग छवि भएको आयोगकै कारण नेपालले सन् 2017 र 2020 मा राष्ट्रसङ्घको मानवाधिकार परिषदमा निर्वाचित हुने अन्तर्राष्ट्रिय जनमत कमाएको थियो। आयोग स्थापना कालदेखि नै निरन्तर क श्रेणीमा रहँदै आएको थियो, अर्थात् नेपाल 2 दशक यता मानवाधिकारका क्षेत्रमा एउटा विशिष्ट पहिचान सहित बसिरहेको थियो। अझ नेपाल राष्ट्र संघको मानवाधिकार परिषदमा 2 पटक निर्वाचित हुँदै विश्व मञ्चमा राम्रो उपस्थिति देखाएको थियो। यसरी निर्वाचित हुनुमा नेपाल क श्रेणीमा रहेको कुराको ठूलो भूमिका थियो, तर मात्रै असंवैधानिक नियुक्तिकै कारण नेपालले अन्तर्राष्ट्रिय साख गुमाएको छ।
संवैधानिक आयोगहरूलाई पनि आफ्नो शक्ति बढाउने स्रोत बनाउने लालसा नेतृत्वमा जाग्दा आज यो दिन देख्नु परेको छ। तत्कालीन प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको अनुचित स्वार्थको दलदलमा आयोग फस्न पुग्दा नेपालले अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत हुनु परेको छ। अब असंवैधानिक बाटाबाट नियुक्त यिनै पदाधिकारीहरू आयोगमा बसिरहे अर्को वर्ष गानरीको सिफारिस लागू हुनेछ र नेपालले सुरुदेखि नै पाउँदै आएको एउटा अपूर्व प्रतिष्ठामा ठूलो धक्का लाग्नेछ। यसलाई तुरुन्त रोक्ने एउटै उपाय भनेको पदाधिकारीहरूको तत्काल सामूहिक राजीनामा हो। पूर्व आयुक्तहरूले हालै विज्ञप्ति समेत जारी गरेर हालका आयुक्तहरूलाई मार्ग प्रशस्त गर्न दबाब दिएका छन्। नागरिक समाजबाट पनि यही माग उठ्न थालेको छ। यस्तो अवस्थामा आयुक्तहरूले सुझबुझ प्रदर्शन गरी राजीनामा दिनु राष्ट्रको मात्रै होइन स्वयं उनीहरूकै लागि पनि हितमा छ। किनभने यो कोही एकको पद वा प्रतिष्ठा भन्दा पनि समग्र मुलुकको हितको विषय हो। किनभने घटुवाले नेपाललाई दूरगामी प्रभाव पार्छ। पहिलो त संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको प्रतिनिधित्वमा असर गर्छ। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा क श्रेणीका आयोगहरू मात्रै बस्न पाउँथे, त्यो अवसर गुम्छ। सँगसँगै विभिन्न मुलुकका मानव अधिकार आयोगको समीक्षा गर्ने हैसियत पनि रहन्न। हाम्रो स्वायत्तता र तटस्थतामाथि प्रश्न उठ्छ। हाम्रो आयोगले बोलेको कुराको विश्वसनीयता कायम रहन सक्दैन भने यसलाई अन्तर्राष्ट्रिय जगतले अब प्रश्नको घेरामा राखेर हेर्छ। दात्री निकायले पनि मानव अधिकार र कानुनको शासनको कुरा गर्छन्, त्यसैले नेपाललाई दिइने आर्थिक सहयोगमा पनि असर पर्छ। त्यसैले कुनै पनि कानुनी दाउपेच नजिकी आयुक्तहरूले यथाशीघ्र राजीनामा दिई देशलाई लज्जित हुने अवस्थाबाट बचाउनु पर्दछ। यसबारे तपाईका धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।